सो हेलो एभ्रिवन, आज म अफगानिस्तानको हिस्ट्रीको बारेमा, तालिबानको बारेमा र युएस आर्मी अफगानिस्तानमा किन आयो र 2021 युएस आर्मीले अफगानिस्तान किन छोड्यो, तालिबानको राइज कसरी भयो भनेर यो विषयमा कुरा गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर यो भिडियोलाई माया गरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। अफगानिस्तानलाई चाहिँ ग्रेभयार्ड अफ इम्पायर भनेर पनि चिनिन्छ, किन भन्दाखेरि अफगानिस्तानमा चाहिँ धेरै शासकहरूले चाहिँ शासन गर्न खोज्दा पनि सकेनन्। जस्तै ब्रिटिस इन्डियन, सोभियत युनियन, होइन, युएसले पनि अहिले भर्खर अफगानिस्तान छोडेर गयो, होइन। र अर्को कुरा के गरौँ भन्दाखेरि 1839 चाहिँ फर्स्ट एङ्ग्लो अफगान वार भएको थियो। फर्स्ट एङ्ग्लो अफगान वार चाहिँ 1839 1842 भएको थियो, जति बेला चाहिँ ब्रिटिस इन्डियन र अफगानिस्तान बिच चाहिँ वार भएको थियो। ब्रिटिस इन्डियनले चाहिँ अफगानिस्तानलाई चाहिँ आफ्नो कब्जामा लिन खोजिरहेको थियो, किन भन्दाखेरि सोभियत युनियनले पनि अफगानिस्तानलाई चाहिँ आफ्नो कब्जामा लिन खोजिरहेको थियो। ब्रिटिस इन्डियन र चाहिँ सोभियत युनियन बिचमा चाहिँ छुट्टै वार भइरहेको थियो। र त्यो जुन फर्स्ट एङ्ग्लो अफगान वार भयो, त्यो वारमा चाहिँ अफगानिस्तानले जित्यो। अनि अर्को वार भयो, सेकेन्ड एङ्ग्लो अफगान वार भयो, त्यो वार चाहिँ 1878 1880 भएको थियो। तर त्यो वारमा चाहिँ ब्रिटिसले चाहिँ अफगानिस्तानको केही राज्यहरू चाहिँ जित्न सफल भयो। र 1919 जब थर्ड एङ्ग्लो अफगान वार भयो, त्यति बेला चाहिँ अफगानिस्तानले जित्यो, किनकि भर्खरै फर्स्ट वर्ल्ड वार भएको थियो, जति बेला चाहिँ ब्रिटिसको आफ्नो हात हतियार चाहिँ त्यति पर्याप्त मात्रामा थिएन, सबै सकिएको थियो फर्स्ट वर्ल्ड वारले गर्दाखेरि। त्यही भएर अफगानिस्तानले जित्न सफल भयो। र त्यसपछि त्यो वारलाई चाहिँ वार अफ इन्डिपेन्डेन्स पनि भनियो। त्यसपछि अफगानिस्तान चाहिँ एउटा स्वतन्त्र राज्य भयो। र त्यति बेला चाहिँ अर्को के एउटा सन्धि भएको थियो भनेपछि, ब्रिटिस इन्डियन र अफगानिस्तान बिचमा चाहिँ एउटा पिसफुल सन्धि भएको थियो। र त्यति बेला नै सोभियत युनियनसँग पनि ट्रिटी अफ फ्रेन्डसिप भन्ने एउटा सन्धि भएको थियो। र त्यति बेलाका राजा अमनुल्ला खानले चाहिँ आफ्नो अफगानिस्तान चाहिँ स्वतन्त्र भएको भनेर भनिसकेपछि चाहिँ उनले चाहिँ जस धेरै राम्रो कुराहरू गरे अफगानिस्तानमा। त्यसपछि शान्ति आयो। र अर्को कुरा के पनि भयो भन्दाखेरि, जुन सोभियत युनियनसित साइन भएको थियो, त्यसपछि सोभियतको पोलिसीहरू चाहिँ त्यहाँ फलो गरिन थाल्यो, होइन। जस्तो त्यहाँ अफगानिस्तानमा चाहिँ अर्को इस्लामिक ल पनि थियो, इस्लाम धर्म मान्नेहरू, धर्मगुरुहरू पनि थिए, उनीहरूलाई चाहिँ बाहिरको कुनै लहरू मन पर्थेन। त्यसपछि जुन अमनउल्ला खानले चाहिँ सोभियत युनियनसित मिलेर चाहिँ सोभियतको पोलिसीहरू त्यहाँ अफगानिस्तानमा लगाउन थालिसकेपछि चाहिँ अफगानिस्तानका इस्लामिक धर्मगुरुहरूलाई चाहिँ त्यो कुरा चाहिँ मन परेन। र उनी अमनउल्ला खानलाई चाहिँ देशबाट बहिष्कार गरिसकेपछि चाहिँ नादिर शाहलाई चाहिँ त्यहाँको राजा बनाइयो। र नादिर शाहले पनि सोभियत युनियनकै पोलिसीहरू फलो गर्न थाले र अफगानिस्तानमा सोभियत युनियनकै पोलिसीहरू लगाउन थालिसकेपछि, इम्प्लिमेन्ट गर्न थालेपछि इस्लामिक धर्मगुरुहरूलाई चाहिँ त्यो पटक्कै मन परेन र मुहम्मद नादिर शाहको हत्या गरियो। र मुहम्मद नादिर शाहको हत्या गरेपछि 1983 चाहिँ मुहम्मद जाहिर शाहलाई चाहिँ त्यहाँको राजा बनाइयो, जो चाहिँ सबैभन्दा धेरै वर्ष अफगानिस्तानको राजा भएर बस्न सके। उनले चाहिँ 40 वर्ष अफगानिस्तानमा शासन गरेका थिए भने उनले धेरै राम्रो राम्रो कुराहरू अफगानिस्तानमा जस ल्याए। उनले अफगानिस्तानलाई एउटा पिसफुल कन्ट्रीको रूपमा परिवर्तन गर्न सफल भएका थिए 40 वर्षको अन्तरालमा भने। उनले धेरै फरेन कन्ट्रीहरूसित सम्झौता गरेर, र जब 1933 मुहम्मद जाहिर शाह चाहिँ जब त्यहाँको राजा भए, उनले चाहिँ नयाँ संविधान लिएर आए, न्यू कन्स्टिट्युसन, जसमा चाहिँ पार्लियामेन्टरी इलेक्सन सिस्टम थियो भने, उनले चाहिँ अफगानिस्तानलाई चाहिँ रिपब्लिक अफ अफगानिस्तान बनाए। र त्यहाँ चाहिँ धेरै लट्स अफ चेन्ज भयो, होइन, टुरिज्म चेन्ज भयो, धेरै टुरिस्टहरू आउन थाले, धेरै हिप्पीहरू आउन थाले, होइन, जस धेरै चेन्जहरू भयो, एकदम पिस भयो लङ टर्मसम्म। र त्यति बेलाको प्राइम मिनिस्टर चाहिँ दाउद खान थिए, जसले चाहिँ यो सबै कुराहरू मन पराउँथेनन्, जाहिर शाहको सबै विचारहरू मन पराउँथेनन्। र उनले चाहिँ 1973 चाहिँ जाहिर खान पेरिस गएको बेलामा चाहिँ उनले चाहिँ सबै आर्मी फोर्सहरूलाई चाहिँ
लिएर चाहिँ अफगानिस्तान चाहिँ आफ्नो कब्जामा लिए, दाउद खानले चाहिँ अफगानिस्तानलाई आफ्नो कब्जामा लिए। र जब दाउद खानले अफगानिस्तानलाई आफ्नो कब्जामा लिए, त्यहाँको आर्मीहरूको सपोर्ट लिएर चाहिँ, त्यसपछि दाउद खानले चाहिँ 1977 चाहिँ नयाँ पार्टी गठन गरे, नेसनल रिभोल्युसनरी पार्टी भनेर चाहिँ, अनि उनले चाहिँ नयाँ संविधान पनि बनाए। र दाउद खानले चाहिँ इस्लामिक धर्म गुरुहरूले चाहिँ जस त्यो द्वन्द नआओस् होइन, झगडा नहोस्, यताउति नहोस्, सिभिल वार नहोस् भनेर चाहिँ उनले चाहिँ इस्लामिक गुरुहरूको लागि भनेर पनि त्यहाँ जस तिनीहरूको मन बुझ्ने खालको संविधान बनाए होइन। त्यही पनि उनीहरूलाई मन बुझेन। त्यति बेला चाहिँ के भयो भन्दाखेरि कम्युनिस्ट पार्टीमा चाहिँ फ्र्याक्सन भयो, कम्युनिस्ट पार्टी पिडिपिएमा चाहिँ त्यहाँ फ्र्याक्सन भयो र दुईवटा पार्टीमा गठन भयो पिडिपिए पार्टी चाहिँ। अनि उनलाई चाहिँ डर हुन थाल्यो, अब दुईवटा पार्टी गठन भयो अब केही हुने हो कि भनेर उनलाई डर भयो। त्यही भएर उनले चाहिँ आफ्नो सत्तामा आउनको लागि चाहिँ अर्को पार्टीहरूको मान्छेहरूलाई चाहिँ कार्यकर्ताहरूलाई चाहिँ जस भित्रभित्रै मार्न थाले। धेरै पार्टीहरूको मान्छे चाहिँ मारिँदै गए। अनि के भयो भन्दाखेरि दाउद खानले चाहिँ एउटा जस ठुलै पार्टीको मान्छेलाई चाहिँ मारे, अनि त्यसपछि चाहिँ के भयो भनेपछि एउटा रिभोल्युसन आयो। र यो दाउद खानले चाहिँ अपोजिसन पार्टीको नेताहरूलाई मार्ने, देशमा धेरै हिंसाहरू गर्न थालिसकेपछि चाहिँ दाउद खानलाई चाहिँ फाइनल्ली मारियो, उसको परिवारसँगै सबैलाई मारियो। र त्यो दाउद खान मरिसके मरेपछि चाहिँ एउटा साउर रिभोल्युसन भयो। र जब साउर रिभोल्युसन भयो, अफगानिस्तान चाहिँ एउटा डेमोक्रेटिक रिपब्लिक कन्ट्री भयो र कम्युनिस्ट सरकार चाहिँ फेरि पावरमा आयो। र त्यति बेला चाहिँ प्रेसिडेन्ट चाहिँ नुर मुहम्मद तारकी भएको थियो भने, नुर मुहम्मद तारकीलाई चाहिँ हाफिजुल्ला अमिनले चाहिँ मन पराउँथेनन्। हाफिजुल्ला अमिनले चाहिँ तारकीलाई चाहिँ जस मार्न खोजिरहेको थिए, तर तारकी पनि कम थिएनन्। तारकीले पनि हाफिजुल्ला अमिनलाई जस मार्न खोजिरहेका थिए, तर हाफिजुल्ला अमिनले चाहिँ तारकीलाई मारे। अनि तारकीलाई मारिसकेपछि हाफिजुल्ला अमिनलाई चाहिँ सोभियत युनियनले चाहिँ मार्यो। र जब हाफिजुल्ला अमिन र तारकी मारिसकेपछि चाहिँ त्यहाँ चाहिँ सोभियत युनियनका सेनाहरू आए अफगानिस्तानमा, किनकि त्यति बेला कोल्ड वार भएको थियो युएसए र सोभियत युनियन बिच। र युएसए सोभियत युनियनले चाहिँ एउटा राज्य भए पनि हाम्रो कब्जामा आउँछ भनेर अफगानिस्तानमा सोभियत युनियनका सेनाहरू लिएर आयो। बाबरा करमरले चाहिँ नयाँ संविधान लिएर आए र नयाँ झन्डा पनि चेन्ज गरे। अनि त्यसपछि चाहिँ उनले चाहिँ जस पिस शान्ति ल्याउने कोसिस गर्यो अफगानिस्तानमा, त्यही पनि शान्ति हुन सकेन, किनकि सोभियत युनियन अफगानिस्तानमा आइसकेको थियो र युएसएलाई चाहिँ सोभियत युनियनले अफगानिस्तानमा बसेर अफगानिस्तानमा शासन गरेको मन परेन। र उनले चाहिँ मुजाहिदेन, जुन मैले अघि भने मुजाहिदेन इस्लामिक धर्म मान्ने गुरुहरू, इस्लामिक धर्मका मान्छेहरू, उनीहरूलाई चाहिँ युएसएले चाहिँ सपोर्ट गर्न थाल्यो। युएसए, चाइना, पाकिस्तान, आइएसआईले चाहिँ सपोर्ट गर्न थाल्यो मुजाहिदेनलाई चाहिँ। मुजाहिदेनबाट चाहिँ सोभियतलाई चाहिँ अट्याक गरेर सोभियतलाई चाहिँ अफगानिस्तानबाट हटाउने भन्ने षड्यन्त्र लगाएर चाहिँ युएसएले चाहिँ मुजाहिदेनहरूलाई चाहिँ जस बन्दुक बारुदहरू होइन सपोर्ट गर्न थाल्यो। त्यो कुरामा पैसाहरूमा पनि सपोर्ट गर्न थाल्यो, इकोनोमिकमा पनि, इकोनोमिकली पनि सपोर्ट गर्न थाल्यो मुजाहिदेनलाई। त्यसपछि फाइनल्ली आएर चाहिँ सोभियत सङ्घ चाहिँ टुक्रिँदै गयो, बिस्तारै टुक्रिँदै जाँदाखेरि सोभियत सङ्घले चाहिँ फाइनल्ली आएर अफगानिस्तान चाहिँ छोड्यो। 1989 चाहिँ फाइनल्ली सोभियत सङ्घले चाहिँ अफगानिस्तान छोड्यो, किनकि सोभियत सङ्घ चाहिँ धेरै अब सकिन लागिसकेको थियो, सोभियत सङ्घ डिसोल्युसन भइसकेको थियो। त्यही भएर पनि सोभियत सङ्घले अफगानिस्तान छोड्यो। सोभियतको 15,000 बढी सैनिकहरू चाहिँ मारिसकेका थिए मुजाहिदेनबाट चाहिँ, मुजाहिदेनलाई चाहिँ युएसले सपोर्ट गरिरहेको थियो सोभियत सङ्घलाई चाहिँ अफगानिस्तानबाट हटाउनको लागि। त्यही भएर पनि सोभियत सङ्घको मान्छेहरू धेरै, सोल्डरहरू धेरै मारिसकेपछि चाहिँ सोभियत सङ्घले चाहिँ फाइनल्ली 1989 चाहिँ अफगानिस्तानलाई चाहिँ छोड्यो। र जब सोभियत सङ्घ चाहिँ टुक्रिँदै गयो र सोभियत सङ्घले चाहिँ अफगानिस्तानलाई छोड्यो, किनकि अफगानिस्तानमा भएको सोभियत सङ्घका 15,000 सैनिकहरू मारिसकेपछि सोभियत सङ्घले चाहिँ अफगानिस्तान छोड्यो। र त्यति बेलाका प्रेसिडेन्ट थिए मुहम्मद नाजिबुल्ला प्रेसिडेन्ट थिए, र उनले चाहिँ अफगानिस्तानलाई चाहिँ शान्त देश बनाउन खोजेका थिए। त्यही पनि इस्लामिक धर्म मान्नेहरूले चाहिँ होइन, इस्लामिक ल नै चल्नुपर्छ, इस्लामिक कानुन नै मान्नुपर्छ भनेर चाहिँ भित्रभित्र धेरै द्वन्द्वहरू भइराख्यो, वारहरू भइराख्यो। र फाइनल्ली आएर चाहिँ
जुन यो मुजाहिदेन भन्ने थियो, यो इस्लामिक ल मान्ने यो जुन एउटा सङ्गठन थियो, मुजाहिदेन चाहिँ टुक्रिँदै गयो। किनकि मुजाहिदेन चाहिँ एउटै समूह होइन, यो धेरै समूह मिलेर भएको हो होइन। त्यही भएर मुजाहिदेनभित्र पनि धेरै समूहहरू थिए जसलाई चाहिँ सत्तामा आउन जोस्, म सत्तामा आउनुपर्छ भन्ने रिस थियो एकअर्कामै। उनीहरूमा पनि त्यस्तो रिसहरू थियो, मुजाहिदेनभित्र पनि धेरै सङ्गठनहरू थिए नि त, त्यही भएर धेरै रिसहरू थियो। अनि यो मुजाहिदेनलाई चाहिँ युएसले, चाइनाले, पाकिस्तानको आइएसआई इन्टर सर्भिस इन्टेलिजेन्स एजेन्सीले पनि सपोर्ट गर्दै आइरहेको थियो। अनि यिनीहरूले चाहिँ त्यही मुजाहिदेनभित्रकै मान्छेहरू निकालेर चाहिँ एउटा अर्को एउटा सङ्गठन बनाउने भनेर सोचेर चाहिँ जुन फ्र्याक्सन भयो मुजाहिदेन चाहिँ होइन, सबै पावरमा आउन खोज्ने मुजाहिदेनभित्रको सबै, अब त्यहाँ त धेरै मान्छेहरू थिए, धेरै सङ्गठनहरू थिए, सबै आफू म पावरमा आउन खोज्ने, अर्को अर्को पावरमा आउन खोज्ने भइरहेको थियो। र त्यति बेला चाहिँ तालिबान राइज भयो। तालिबान चाहिँ कसरी राइज भयो भन्दाखेरि 25 जना यो स्टुडेन्टको समूहलाई लिएर चाहिँ एउटा ग्रुप बनाएर चाहिँ तालिबानको सुरुवात। र जब 1994 चाहिँ मुजाहिदेन टुक्रेर चाहिँ तालिबान बन्यो, मुजाहिदेनको भित्र जति पनि धेरै सङ्गठनहरू थिए त्यहाँमध्ये एउटा चाहिँ टुक्रेर जब तालिबान बन्यो, र जब तालिबानको राइज भयो होइन, जुन यो मुजाहिदेन टुक्रेर जब तालिबानको राइज भयो 25 जना विद्यार्थीहरूलाई चाहिँ लिएर, त्यसपछि चाहिँ यो तालिबानहरूको चाहिँ एउटा छुट्टै जाति हुन्छ, पास्तो भन्ने जाति हुन्छ, तिनीहरूको अनुसार चाहिँ यो तालिब भनेको चाहिँ एउटा विद्यार्थी हुन्, तालिब भनेको एउटा विद्यार्थी हुन्, विद्यार्थीहरूलाई चाहिँ इस्लामिक धर्मका विद्यार्थीहरूलाई चाहिँ लिएर चाहिँ यो तालिबान भन्ने एउटा समूह बनाइएको थियो। र जुन तालिबान राइज भयो 25 जना विद्यार्थीहरूलाई लिएर चाहिँ, यसका मेन हेड अफिसर चाहिँ मुल्ला मुहम्मद उमर थिए भने, र यो तालिबानहरूको मुख्य उद्देश्य चाहिँ के थियो भनेपछि इस्लामिक ललाई चाहिँ अफगानिस्तानमा चाहिँ लागू गराउने। र जब यो तालिबानको राइज भयो, तालिबानमा चाहिँ जस 1 महिनाभित्रमा चाहिँ 25,000 भन्दा बढी सेनाहरू भइसकेका थिए तालिबानमा चाहिँ, र तालिबानले चाहिँ अफगानिस्तानलाई चाहिँ बिस्तारै बिस्तारै आफ्नो सत्तामा लिँदै आइरहेको थियो। र जब तालिबानीहरूले चाहिँ 1995 आएर चाहिँ फाइनल्ली अफगानिस्तानलाई चाहिँ क्याप्चर गर्न सफल भए, काबुललाई पनि क्याप्चर गर्न सफल भए, र उनीहरूले चाहिँ अफगानिस्तानमा चाहिँ इस्लामिक इमिरेट्स अफ अफगानिस्तान आइए भनेर चाहिँ एउटा स्थापना गरे, स्थापना गरिसकेपछि चाहिँ उनीहरूले एकदम इस्लामिक कानुन चाहिँ, कठोर कानुन चाहिँ अफगानिस्तानमा लागू गरे तालिबानीहरूले चाहिँ। र तालिबानीहरूले त्यति बेलाका प्रेसिडेन्टलाई पनि, मुहम्मद नाजिर बुल्लालाई पनि त्यति बेला उनीहरूले झुन्डाएर फाँसी दिए, त्यति बेलाका राष्ट्रपति थिए उनी चाहिँ। र तालिबानीहरूले जब काबुलमा र अफगानिस्तानमा पुरै आफ्नो शासन चलाउन थाले, इस्लामिक ललाई चाहिँ त्यहाँ लगाउन थाले, इम्प्लिमेन्ट गर्न थाले, उनीहरूले आफ्नो पोलिसी लगाउन थाले, त्यसपछि उनीहरूले त्यति बेलाका राष्ट्रपति मुहम्मद नाजिबुल्लालाई पनि 1996 उनलाई झुन्डाएर मारे भने, अनि उनीहरूले धेरै यस्तो यस्तो कानुनहरूले लिएर आए, जस्तै कि सिनेमा हेर्न नपाउने, टिभी हेर्न नपाउने, म्युजिक सुन्न नपाउने होइन, अब जस्तै फोटो खिच्न नपाउने, दाढी एकदम क्लिन राख्नुपर्ने, सेभ राख्नुपर्ने, अनि फुटबल खेल्न नपाउने, चेस खेल्न नपाउने, चङ्गा उडाउन नपाउने, अनि जस्तो अब केटाहरूले चाहिँ दाढी पाल्नुपर्ने, एकदम ठुलो ठुलो दाढी पाल्नुपर्ने भने, केटीहरूले चाहिँ बुर्खा लगाउनु पर्ने होइन, अनि केटीहरूले चाहिँ जस्तो 10 वर्षभन्दा माथिको केटीहरूले चाहिँ पढ्न नपाउने, यस्तो यस्तो एकदम अब कठोर कानुनहरू लगाउन थाले होइन तालिबानीहरूले चाहिँ। अनि यस्तो गर्दै जाँदाखेरि चाहिँ 1996 2001 चाहिँ तालिबानको हातमा अफगानिस्तान थियो, र जुन ओसामा बिल्लादिन भनेर भनिन्छ, ओसामा बिल्लादिन चाहिँ अलकैदाका एउटा अफिसर हेड थिए भने, तालिबानीले चाहिँ ओसामा बिल्लादिनलाई पनि अफगानिस्तानमा आएर बस्न चाहिँ अनुमति दियो, र ओसामा बिल्लादिन पनि अफगानिस्तानमा आएर बसे। र 2001 चाहिँ 2001 सेप्टेम्बर 11 चाहिँ यो अलकैदा ग्रुपले चाहिँ युएसको ट्विन टावरमा चाहिँ अट्याक गर्यो होइन, यो चाहिँ ओसामा बिल्लादिनले अट्याक गर्यो भनेर भनिन्छ, यो ओसामा बिल्लादिनको अलकैदा ग्रुपले चाहिँ अट्याक गर्यो भनेर भनिन्छ होइन। त्यसपछि अमेरिकाका राष्ट्रपतिले चाहिँ ओसामा बिल्लादिनले चाहिँ ट्विन टावरमा अट्याक गरेका हुन् र उनलाई चाहिँ हाम्रो
उसमा हस्तान्तरण गर्दियो भन्दाखेरि चाहिँ तालिबानीहरूले चाहिँ मानेनन्, अलकायदा ग्रुपले चाहिँ ओसामा बिन लादिनलाई अमेरिकालाई दिन मानेन ओसामा बिन लादिन, त्यसपछि चाहिँ अमेरिकी सेनाहरूले चाहिँ अमेरिका र अरू अरू देशका सैनिकहरू मिलेर चाहिँ अफगानिस्तानमा चाहिँ जहाँ जहाँ यो तालिबानीहरू लुकेर अलकायदाका यी सैनिकहरू लुकेर बसेका छन् त्यहाँ चाहिँ बमहरू खसाल्न थाले होइन, अनि बमहरू खसाल्न थालेर जस तालिबानीहरूलाई चाहिँ पुरै अब अफगानिस्तानबाट हटाउने, सबै सखाप पार्ने तालिबानीहरूलाई चाहिँ भनेर युएसएले बमहरू खसाल्न थाल्यो तालिबानीहरूको एरियामा, धेरै सिभिल मान्छेहरू पनि मरिए र त्यसपछि आएर चाहिँ तालिबानीहरू चाहिँ पुरै सखाप त भएनन् तर जस अफगानिस्तानको भित्रभित्र लुकेर बसिरहेका थिए तालिबानीहरू, तर लगभग अब तालिबानीहरूले पुरै छोडिसकेका थिए र अफगानिस्तानमा नयाँ सरकार बनेको थियो र युएस आर्मी चाहिँ अफगानिस्तानमा आएर बसेको थियो ओसामा बिन लादिनलाई मार्ने भनेर, सकाउने भनेर, यो अलकायदा ग्रुपलाई सकाउने भनेर, र फाइनली आएर 2011मा चाहिँ ओसामा बिन लादिन मारिएपछि अमेरिकी सेनाहरू चाहिँ अमेरिका फर्केर गएनन् कि अफगानिस्तानमै बसिरहेका थिए, र जब यो अमेरिकाको राष्ट्रपति जो बिडेनले चाहिँ आफ्नो सेनाहरू लिएर गयो उनले चाहिँ के भनेका थिए भनेपछि एउटा स्पिचमा, Do I trust the Taliban? No. But I trust the capacity of the Afghan military. You have the Afghan troops at 300,000, well equipped as any army in the world and an air force against something like 75,000 Taliban. शासक जमाइरहेका थिए अफगानिस्तानमा चाहिँ आफ्नो, अफगानिस्तानलाई चाहिँ आफ्नो सत्तामा लिए तालिबानीहरूले चाहिँ, त्यसपछि चाहिँ त्यहाँको प्रेसिडेन्ट गानी पनि खै कुन देश भागेर गयो भन्ने न्युजहरू आइरहेको छ भने गानीले चाहिँ होइन म भागेको छैन म अफगानिस्तानभित्रै लुकेर बसिरहेको छु भनेर पनि भनिरहेका छन् भने, अब कुरा चाहिँ के आउँछ भनेपछि तालिबानीहरू राम्रो छन् कि राम्रो छैनन्, तालिबानीहरूले के गर्छन्, त्यो पहिलाको जस्तै 1996मा को जस्तै त्यस्तै इस्लामिक शासन लिएर आउने हुन् कि के गर्ने हुन् भनेर चाहिँ सोच्नु पर्दाखेरि चाहिँ तालिबानीको एउटा प्रवक्ताले चाहिँ के भन्छन् भनेपछि हामीले त्यस्तो गरिँदैन, हामीले चाहिँ सबैको अधिकार हेरेर होइन सबैको ह्युमन राइट हुन्छ सबैको अधिकारको कुरा लिएर चाहिँ हामीले त्यही अनुसारको शासन चलाउँछौँ भनेर भनेका थिए तालिबानका प्रवक्ताले भने, अब फेरि पहिलाको जस्तै हुने हो कि भनेर डर पनि छ होइन, अब महिलाहरूमाथि त्यो जुन बुर्खा लगाउनु पर्ने, महिलाहरूले पुरुषतिर हेर्न नपाउने यताउति, महिलामाथि त धेरै कुराहरूको बन्देज गराइएको थियो, महिलाहरूलाई धेरै कुराबाट बन्देज गराइएको थियो, पढ्न नपाउने यताउति भनेर, फेरि पनि त्यही हुने हो कि भनेर डर छ होइन, अब त्यो अब तालिबानले के गर्छ हेरौँ होइन, अब तालिबानले आफ्नो उसमा अफगानिस्तानलाई आफ्नो सत्तामा लिइसकेको छ, अब तालिबानले फेरि पनि 1996 जुन जस्तो किसिमको इस्लामिक लहरू कानुनहरू लगाएको थियो त्यस्तै कानुनहरू लगायो भने अब फेरि अमेरिकाहरूले अब अरू अरू देशहरूले अफगानिस्तानलाई हेल्प गर्न पनि सक्छ होइन यो तालिबानीहरूलाई हटाउनको लागि, र अर्को कुरा के पनि आउँछ भन्दाखेरि चाहिँ 2011मा ओसामा बिन लादिनलाई मारिसकेपछि चाहिँ यो अमेरिकाका जुन सैनिकहरू छन् अफगानिस्तानमा किन बसे भन्ने कुरा आउँछ होइन, ओसामा बिन लादिन मारिसकेपछि यिनीहरूको मेन लक्ष्य त त्यही अलकायदा ग्रुपलाई मार्ने थियो होइन, सत्ताबाट हटाउने थियो, र ओसामा बिन लादिनलाई मारिसकेपछि पनि युएसएका यो फोर्सहरू आर्मीहरू चाहिँ किन अफगानिस्तानमा बसे भन्दाखेरि चाहिँ यहाँ चाहिँ अर्को के रिजनहरू आउँछ भन्दाखेरि चाहिँ अफगानिस्तानमा धेरै यो अरू माइनिङहरू थिए तिनीहरूलाई लिनको लागि यताउति भनेर थियो होइन, जस आफ्नो फाइदाको लागि बसेको भनेर भनिन्छ धेरैले होइन, अब जस्तै किनकि यो जुन युएसएले चाहिँ अफगानिस्तानलाई चाहिँ सहयोग गरेको थियो त्यति बेला चाहिँ उनीहरूले त्यो अब अफगानिस्तानमा चाहिँ धेरै पैसाहरू चाहिँ खर्च भयो अमेरिकाको भनेर, 2 ट्रिलियनभन्दा बढी खर्च गर्यो अमेरिकाले भनेर चाहिँ अमेरिकाले चाहिँ त्यहाँ भएको जुन त्यो जुन माइनिङहरू छ होइन लिथियमहरू के थियो अरे त्योहरू चाहिँ निकालेर बेच्नको लागि चाहिँ आफ्नो आर्मीहरूलाई चाहिँ त्यहीँ बसालेको आफ्नो फाइदाको लागि भनेर भनिन्छ भने, अर्को कुरा चाहिँ के पनि भनिन्छ भने चाहिँ वार भनेकै बिजनेस हो भन्ने पनि छ कि, वार किन गरिन्छ त भन्दाखेरि बिजनेसकै लागि वार भनेको एउटा बिजनेस हो भनेर पनि भनिन्छ होइन, त्यही भएर अमेरिकाले आफ्नो स्वार्थको लागि बसेको त्यहाँ भनेर भनिन्छ।
र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरी नोटिफिकेसनको लागि बेल आइकन बजाउन नबिर्सिनु होला